नमस्कार, डीडब्ल्यूआईटी समाचारमा यहाँहरुलाई स्वागत छ। म शुभम जोशी। समाचार सुरु गरौ कलेजका मुख्य समाचारबाट। डियोवाक इन्स्टिट्युट अफ टेक्नोलोजीद्वारा ब्याचलर इन कम्प्युटर एप्लिकेशन सुरुवात। डियर एक्सप्रेस क्लबद्वारा एडभर्टाइज आउट प्रतियोगिताको सञ्चालन गरियो। डीडब्ल्यूआईटी हाइकिङ क्लबद्वारा फुलचोकी हाइक सम्पन्न। डियर एक्सप्रेस क्लबद्वारा मेगा क्विज आयोजना गरियो। अब राष्ट्रिय समाचार। युएन डिजिटल पुस्तकालय सञ्चालनमा अब समाचार विस्तारमा। डियोवाक इन्स्टिट्युट अफ टेक्नोलोजीले आउने शैक्षिक सत्रमा ब्याचलर इन कम्प्युटर एप्लिकेशन सञ्चालन गर्नेछ। बिएससी सिएसआइटी 7 वर्षसम्म सफल रूपमा सञ्चालन गरिसकेपछि अब त्रिभुवन विश्वविद्यालय सम्बन्ध प्राप्त बिसिएको पनि सुरुवात गर्ने भएको छ। उक्त कोर्स जुन पनि विधाका विद्यार्थीले पढ्न पाउनेछन्। सेप्टेम्बर 14 दिन डियर एक्सप्रेस क्लबद्वारा एडभर्टाइज आउट कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा 5 सदस्य भएका 6 टिम सहभागी थिए। हरेक टिमलाई 15 मिनटको समय दिएको थियो। सबै ग्रुपले रमाइलो प्रस्तुति गरेका थिए। हाइकिङ क्लबद्वारा सेप्टेम्बर 8 दिन गोदावरीदेखि फुलचोकीसम्म हाइक आयोजना गरिएको थियो। 12 हाइकर्ससहित उक्त हाइक 8 बजे सुरुवात भएको थियो। 13 किलोमिटर उक्त हाइक 5 घण्टामा पुरा भएको थियो। हाइकपछि करिब 7 बजे सात बाटामा भोजन गरियो। डियर एक्सप्रेस क्लबद्वारा 7 सेप्टेम्बरको दिन मेगा क्विजको आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा 5 विभिन्न राउन्ड थिए। ब्याच 2020 र 2019 गरी 5 प्रतियोगी समूह सहभागी रहेका थिए। कम्पिटिसन टाई ब्रेक राउन्ड सहित समाप्त भएको थियो। नेपाल स्थित युएन सूचना केन्द्रले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयसँग मिलेर युएन डिजिटल पुस्तकालय सञ्चालनमा ल्याउने भएको छ। नेपालका बारेमा राष्ट्रिय सङ्घले प्रकाशन गरेको सम्पूर्ण दस्तावेजहरूमा नेपालको पहुँच बढाउन पुस्तकालय सञ्चालनमा ल्याइएको हो। मोबाइलबाटै प्रयोग गर्न सकिने उक्त पुस्तकालयको एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोरबाट युएन डिजिटल लाइब्रेरी इन नेपाल डाउनलोड गरी सेवा लिन सक्नेछ। के यस्तो पुस्तकालयको निर्माणले नेपाल र राष्ट्र सङ्घ बीचको सम्बन्धमा थप सुधार ल्याउला त? राम्रो इनिसिएटिभ हो होइन। अब आजकल क्लासेसहरू, क्लासमा पढाउने कन्टेन्ट्सहरूलाई पनि डिजिटाइज गरेर खान एकाडेमी, डियरवाक लर्निङ सेन्टरहरूले पनि राम्रो इनिसिएटिभ लिइरहेको छ। त्यसरी नै अब बुक्सहरू पनि एक्सेसिबल बनाउनलाई, त्यसलाई पिडिएफ फर्मेटमा कन्भर्ट गरेर त्यसरी अनलाइन एभाइलेबल गराउने भनेको एकदम लाइक राम्रो हो होइन। किनभने म आफै पनि अहिलेसम्म टियुको सेन्ट्रल लाइब्रेरी गएन, त्यहाँ कस्तो किताबहरू पाउँछ थाहा होइन। बट अब त्यो एप छ भने म एकचोटि स्योर ट्राई गर्छु। कुनै किताबहरू, केही कन्टेन्ट्सहरू चाहियो भने स्योरली एक्सेस गर्छु होला। सो एकदम राम्रो हो यो चाहिँ, यो इनिसिएटिभ चाहिँ राम्रै हो होइन। अब किनकि अब हाम्रो बुक्सहरू छ नि, अब त्यो सेन्ट्रल टियुमा मात्रै भयो भने लाइक उनीहरूको मात्रै स्टुडेन्ट्सहरूले पाउँछ। अब सबैलाई डिजिटल्ली अनलाइन गऱ्यो भने अब नेपालको कहाँ कहाँ छ, अब टियु भने काठमाडौँमा मात्र भयो, अरू ठाउँमा पनि पाइहाल्छ। अब डिजिटाइजेसन गरेको अब कस्तो हुन्छ, अब अहिले इनिसिएटिभ चाहिँ राम्रै हो, इम्प्लिमेन्टेसन चाहिँ कस्तो हुन्छ अब हेर्ने बाँकी छ। तर राम्रो इनिसिएटिभ हो किनकि अब मोडर्न एजमा गइरहेछ, डिजिटाइजेसन भइरहेछ, त्यसैले राम्रै होला भन्ने आशा हो। मेरो विचारमा चाहिँ के लाग्छ भने यो चाहिँ एउटा राम्रो मुभ हो, जसले गर्दाखेरि चाहिँ अब लाइब्रेरीमा भएको किताबहरू पनि लाइक त्यो लस हुने केसहरू पनि घट्छ, र इबुकले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूमा त्यो सर्टेन बााउन्ड्री रहेको हुन्छ, त्यो पनि लाइक एन्ड हुन्छ। घरमै बसेर उनीहरूले सबै चाहिएको किताबहरू एक्सेस गर्न मिल्छ लाइक। अनि हामीले हेर्छौँ नि लाइक कलेजमा चाहिँ सबै चाहिएको स्टुडेन्टलाई चाहिने सबै किताबहरू हुँदैन, र यो मुभले गर्दाखेरि चाहिँ धेरै नै चेन्जेसहरू आउन सक्छ होला। आजका लागि डिडब्ल्युआइटी समाचार यति नै। कलेजका तथा राष्ट्र स्तरका ताजा समाचारका लागि DWITnews.com हेर्न नभुल्नुहोला।